भुटानबाट आएपछि चाहिँ एकखेप चाहिँ बिहोसै भएको थियो। संस्थाको नाम चाहिँ पछाडि सुन्दाखेरि खै अब मैले सुन्दाखेरि चाहिँ लुथ्रुङ भन्थ्यो। सरकारको नाम चाहिँ अब को हो त्यो त मलाई अब थाहा भएन। अब रास अब सबै कुरो दिन्थ्यो, हामीलाई खान्थ्यौँ। अब संस्थाको स्वागत गर्न चाहन्छौँ। धन्यवाद छ सर। तपाईँको नाम भनिदिनुहोस् न। मेरो टिका माया गुरुङ हो। अनि तपाईँको जन्म थला कुन ठाउँमा भएको? मेरो भुटान खरबन्दी गाउँमा हो। अनि अहिले तपाईँ कुन ठाउँमा बसोबास गर्दै हुनुहुन्छ? तपाईँको म अहिले लिएर अमेरिका क्यान्टोकी बर्लिनगिरिङमा बसोबास छ मेरो। कति साल भयो तपाईँ अमेरिका आउनुभयो? म आएको 2 वर्ष 6 महिना भयो। 2 वर्ष 6 महिना। अनि तपाईँ नेपालमा हुँदाखेरि कुन क्याम्पमा बसोबास गर्दैछ? म शनिसारी क्याम्पमा बस्ने, पत्री शनिसारी क्याम्पमा। अनि कति साल तपाईँ क्याम्पमा बसोबास गर्नु? म लगभग 25 वर्ष बसेँ होला। तपाईँलाई याद छ भुटान छोड्दा के कस्तो अनुभव भयो? होइन, बिहानखेर बेलुका भागेर कसरी तपाईँ भुटानबाट नेपाल आउनुभयो? भुटानबाट त खासै हामीलाई अब भोटेले जाऊ तिमीहरू भनेर खेदेको चाहिँ लोखटेको चाहिँ होइन। र अब सबैजना अब बुद्धिजीवी मान्छेहरूलाई चाहिँ लोखटेपछि अब हामी सोझो सिधाहरू पनि अब हामीलाई पनि खेलाउँछ भनेर चाहिँ हामी चाहिँ भागेर आयौँ। भनेपछि तपाईँ भन्नुहुन्छ कि खेदाको चाहिँ होइन, जा कि जा भनेर? खेदाको होइन, हामी अब सबै बाटो टाटो अब बुद्धिजीवी भएको मान्छेहरू सबै आएपछि हामीलाई पनि अब मन थामेन, हामी पनि आयौँ। तपाईँ जब भुटानमा हुनुहुन्थ्यो के गर्नु? हामीहरू त्यस्तै अब जग्गा जमिन थियो अलिकति, अब खेती काम गर्थ्यौँ, खेती लाउँथ्यौँ, त्यही पाकेपछि उठाएर खान्थ्यौँ, बस्थ्यौँ, वस्तु पाल्थ्यौँ, त्यस्तै हो। भनेपछि तपाईँ अझै पनि भुटानमा के कुरा चाहिँ तपाईँलाई याद गर्नुहुन्छ क्या, बिर्सिनै सक्नुहुन्न? अहिले पनि भुटान जाँदा अथवा जाउँ लाग्नुको के छ तपाईँलाई त्यो भुटानप्रति माया? मलाई अब खासै भन्नुपर्छ भने जानु त अब मन त छ, तर जानु पो कसरी जानु, हामीलाई लाने कोही छैन। तपाईँलाई भुटानमा हुँदाखेरि बिर्सिनै नसक्ने क्या के गरेको क्षण चाहिँ, अथवा साथीभाइसँग मेलापात गएको हरेक कुरो तपाईँलाई भुटानमा हुँदा तपाईँले नबिर्सिनु हुने कुरो केही छ यदि भन्न चाहनुहुन्छ भने? अब भुटान त भनौँ अब 25 वर्ष नेपाल बस्यौँ, अब बिर्सि पनि सक्यो सर। अब अब हामीलाई यहाँनिर अब अमेरिका आएपछि अब भाषा बुझ्दैन एउटा कुरो अब अलि पढेको छैन, त्यही भएर गाह्रो भइरहेछ। र पनि अमेरिका अब बस 2 वर्ष 6 महिना भयो आएको, तर अहिले रहँदै बस्दा राम्रै लाग्नु थाल्यो। यसरी नै अब तपाईँ अहिले अमेरिकामा हुनुहुन्छ, अनि अमेरिकाको भनौँ न हरेक वातावरण भयो, यहाँको रहनसहन हरेक कुरो तपाईँलाई मन पर्यो त त्यसो भने? मन पर्यो। के कुरा भन्न चाहनुहुन्छ हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई अमेरिकाको विषयमा? तपाईँ जब नेपालमा हुनुहुन्थ्यो, शरणार्थी जीवन बिताइरहनु भएको थियो, अनि त्यतिखेर अमेरिका भनेको तपाईँलाई कहाँ हो जस्तो लाग्थ्यो, डर हुन्थ्यो, तर जब तपाईँ अमेरिका आउनुभयो तपाईँलाई कस्तो महसुस भइरहेको छ भनिदिनुहोस् न हाम्रो दर्शकवृन्दहरूलाई। रहँदै बस्दै अब 2 वर्ष 6 महिना भइगयो आएको,
अब रन्दै बस्दा अब बस्दाखेरि अब राम्रै लाग्न थाल्यो मलाई, एकदम रमाइलो लाग्न थाल्यो। अनि मैले अस्ति देखेको थिएँ तपाईँले बाहिर कोरेसो बारी बनाएर खेती किसान सानो सागसब्जी पनि लाउँदै हुनुहुन्थ्यो, अनि कस्तो लाग्यो त जब तपाईँले त्यो गर्दै गर्दाखेरि अमेरिकामा? मलाई अब भुटानै बसेको जस्तो लाग्यो। यसो अब मैले सागसब्जीहरू यस्तो अब रोपेर अब फलेर देख्दाखेरि चाहिँ मलाई भुटानै जस्तो मलाई लाग्यो, अनि मलाई रमाइलो लाग्यो। किनभने तपाईँले अब यहाँ पनि त मेहनत गर्न सकिँदो रहेछ, अमेरिकामा पनि फलाएर खान सकिँदो रहेछ यदि जग्गा छ ठाउँ छ भने त, होइन त? हजुर, फलाएर खानु सकिँदो रहेछ। अब आफ्नो जग्गा जमिन नभए पनि बसेको ठाउँमा चाहिँ यसो अब तुलफुल लगाएर सागसब्जी लगाएर खाँदा चाहिँ आफूलाई रमाइलो हुँदो रहेछ, भुटानमा बसे जस्तै हुँदो रहेछ। यहाँको वातावरण तपाईँलाई कस्तो लाग्यो त यसो मौसमहरू यहाँको? यहाँको वातावरणहरू मलाई एकदमै ठिक लाग्यो, एकदम राम्रै लाग्यो। तपाईँलाई अमेरिकामा के चाहिँ कुरा यस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ क्या? तपाईँ अब भुटानमा हुनुहुन्थ्यो, भुटानदेखि नेपाल आउनुभयो, अहिले नेपालदेखि अमेरिका आउनुभएको छ, अमेरिकामा यो भइदिएको भए हुन्थ्यो भन्ने केही तपाईँलाई लाग्छ, के सोच्नुहुन्छ? अब त्यो त लाग्छ नि, किन लाग्दैन? मलाई अब अरू कुरो त के भन्नु र, अब मेरो तिनजना छोरीहरू छ, जयको घरको गए पनि अब तिनजना छोरीहरू छ, अब सँगै ज्वाइँहरू छोरी ज्वाइँ सँगै भएर बस्नु पाएँ, रमाइलो गरेर बस्नु पाएँ, मलाई खुसी लाग्छ, त्यही खुसी लाग्छ मलाई। दुःख सुखमा दुःख सुखमा साथ दियो भने मलाई त्यही नै खुसी छु, दुःख भयो भने सुख भयो भने सँगै बसेर खानु पाएँ, हिँड्नु पाएँ, रमाइलो गर्नु पाएँ, मलाई त्यही खुसी छ। फेरि पनि म भुटानतर्फ जान चाहन्छु, भुटानमा हुँदा तपाईँ है साथीभाइहरूसँग मेलापात जाँदाको अनुभव चाहिँ कस्तो हुन्थ्यो, के गर्नुहुन्थ्यो भुटानमा तपाईँ? कहिले धान रोप्नु, हरेक कुरो गर्न भुटानमा के चाहिँ गर्नुभयो तपाईँले? मैले भुटानमा धान चाहिँ रोपिनँ, हाम्रो मकैको खेती थियो, भस्मे फाँड्थ्यो, अनि भस्मे फाँडेपछि त्यो भस्मेलाई डढाएर मकै रोप्थ्यो, त्यहाँदेखि मकै रोपेर फलाउँथेँ, त्यही टिपेर अब खान्थेँ, गाईबस्तु पाल्थेँ, गाईबस्तुको दुध दही बनाएर खान्थेँ, दुध दही साँचेर, त्यति मात्रै हो भुटानमा त। अब अब अहिले अब खै जानु त मलाई याद त छ, मलाई याद आउँछ भुटानको पनि, तर के गर्नु, अब लगिदिने मान्छे हुँदैन, लगिदिने मान्छे भयो त यसरी अब जानु पायो त म त भुटान जाँदा पनि मलाई जानु पाउँदा पनि खुसी नै लाग्छ। तपाईँको भोटे साथीहरू थियो भुटानमा? भोटे साथीहरू छैन मेरो, किन नेपाली कुरा चाहिँ अब हामीले भनेको कुरोहरू चाहिँ उनीहरूले बुझ्थ्यो, हामीले नेपाली भाषा बोलेको चाहिँ उनीहरूले बुझ्थ्यो, प्रत्यङ्गै बुझ्थ्यो। भोटेहरूले नेपाली कसरी बोल्छ तपाईँलाई केही त्यो थाहा छ? उनीहरूको भाषाले बोल्थ्यो, बोल्नु चाहिँ उनीहरूकै भाषा चाहिँ अब कसरी अलिक अब अप्ठ्यारो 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 गरेर बोल्थ्यो, उनीहरूकै भाषाले बोल्थ्यो, उनीहरूकै लजले। तपाईँलाई थाहा छ त्यो लज कसरी, अहिले पनि भोटेले के नेपाली शब्द कसरी बोल्थ्यो भन्ने लज अलिकति हाम्रो दर्शक वृन्दहरूलाई पनि सुनाइदिनुहोस् न, भोटे भोटेले नेपाली कसरी बोल्थ्यो? अब भोटेले हामीले भनेको कुराहरू चाहिँ अब हामीले जस्तो छिचुलेर अब बोल्थेन, उनीहरू चाहिँ अब कस्तो भने अब कति बेला अब यस्तो मेरो घरमा यस्तो घटना भयो भनेर उनीहरूले भनेको चाहिँ यसरी मर्यो हो, अब बिमारी छ तर मर्छ कि मर्दैन भनेर भन्ने
यस्तो बोल्थ्यो क्या भोटेहरूले, उनीहरूको ठाडो बोलेको थियो खै, अब बिरामी छ, बिरामी पनि भन्थेन, बिमारी छ तर कोनि अब मर्छ कि मर्दैन भन्ने यस्तो बोल्थ्यो, ठाडै भाषा बोल्थ्यो। तर नेपाली कुरा चाहिँ उनीहरूले पुरै नबुझे पनि आधी स्वर बुझ्थे क्या भोटेहरूले। तर यस्तो सहर बजारमा बस्ने भोटेहरू चाहिँ एकदम क्लियरै बोल्थ्यो नेपाली कुरा, क्लियर बोल्थ्यो। नेपालमा जब तपाईँ आउनुभयो अनि अब आउँदाको भुटान छोड्नुभयो, भुटान छोडेर माई खोलामा बसोबास गर्नुभयो तपाईँ? माई खोलामा हामी बसेन, पहिले आउनेहरू अब बसेछ। हामी चाहिँ अब डाइरेक्ट हामीलाई सनेसरी क्याम्पमा, पत्री सनेसरी क्याम्पमा ल्याएर राख्यो। हामीले त्यहीँ अब सबै कुरो अब घर बनाउने ओर्ने सबै दिनुभयो संस्थाले, अनि हामीले बनायौँ, घर बनायौँ, बस्यौँ। त्यतिखेर कुन संस्थाले तपाईँलाई राहत दिएको थियो भन्ने कुरो याद गर्न चाहनुहुन्छ? खै अब मलाई त त्यति अब भुटानबाट आएपछि त एकखेप चाहिँ बिहोसै भएको थियो। संस्थाको नाम चाहिँ पछाडि सुन्दाखेरि खै अब मैले सुन्दाखेरि चाहिँ लुथ्रुङ भन्थ्यो सरकारको नाम चाहिँ, अब को हो त्यो त मलाई अब थाहा भएन। अब रासिन अब सबै कुरो दिन्थ्यो, हामीलाई खान्थ्यौँ अब संस्थाको। तपाईँले अब भनिदिनुहोस् न नेपालको केही दुःख सुख। अब भुटानदेखि आयौँ हामी, 38 वर्षको हुँदाखेरि नेपाल आयौँ, र नेपालमा आएपछि संस्थाले हामीलाई रासिन पानी सबै कुरो दिनुभयो हामीलाई, अनि दिएर पनि अब हामीलाई मनले अब संस्थाले दिएकोले चित्त नबुझेर अब यसो गाउँमा खेताला जान्थेँ, अनि यसो धान रोपेर हाजिरा दिन्थेँ, धान रोपेको पनि जे काम उनीहरूले लगाए पनि उनीहरूले हाजिरा दिन्थ्यो, हाजिराले घरमा ल्याएर सागसब्जी नानीहरूलाई खुवाउँथे, मासु मांस खुवाउँथे। अनि नेपालमा हामी बसेको ठाउँमा चाहिँ पत्री सनिसारी क्याम्पमा चाहिँ राम्रो, त्यहाँनिर जङ्गलमा यसो दाउरा घाँस गर्नु पनि सुविस्ता थियो, दाउरा काटेर ल्याउँथेँ, अनि त्यही दाउराले खानापिना पकाएर खुवाउँथेँ नानीहरूलाई, आफू खान्थेँ। अनि यसो निगुरो च्याउहरू पनि पाउँथ्यो, निगुरो च्याउहरू पनि खोजेर ल्याउँथेँ साथीहरूसँग गएर। अनि कोही बेला नहुँदाखेरि अब आफू जानु नसक्दा, बिरामी केही भयो भने अब जानु नसक्दाखेरि संस्थाले दिएको अब दाल दिन्थ्यो, त्यो दाल पकाएर नानीहरूलाई खुवाउँथेँ, आफू पनि त्यही खान्थेँ। अनि अब त्यसरी रमाइलो गर्दै बस्दै रहँदाखेरि, रहँदै बस्दा अब 25 वर्ष बिताएपछि अब अमेरिकाको सरकारले हामीलाई ल्याउनु भयो। अहिले यहाँ आएको पनि अब 2 वर्ष 6 महिना भयो। पहिला त साह्रो नेपालको याद आउँथ्यो, आउनु बित्तिकै नेपालको याद आउँथ्यो, नेपालमा पुग्नु पाए पनि हुन्थ्यो। अब इङ्ग्लिस भाषा अब जानेन, एकमा अब आफूले पढेको छैन, केही जानेन, र हामीलाई गाह्रो भएको थियो। र अहिले चाहिँ यसो नानीहरूसँग वरिपरि बस्नु पाएको छ, नानीहरूले यसो यता त्यता गरिदिन्छ, र हामी अब यसो काम गऱ्यो, ल्यायो, त्यही पैसाले किन्यो, खायो, घरबाट अलि तिर्यो, त्यही पैसाले खायो, लायो, हिँड्यो, डुल्यो। अहिले पनि हामीलाई अब 2 वर्ष 6 महिना भयो, अब रमाइलो लाग्दै जानु थाल्यो। अमेरिकामा त अब म त कहिले काहीँ बिरामी हुन्छु,
घरमै बस्छु नाता नातिनी स्याहारेर अब श्रीमान जानुहुन्छ कुखुराको कम्पनीमा काम गर्नुहुन्छ अनि घरबाट तिर्छ उसैले सबै कुरो उसैले गर्छ तिरोतारो खानु लाउनु उसैले गर्छ अनि म चाहिँ अब घरमै बस्छु नाता नातिनीहरू हेरेर मलाई रमाइलो छ एकदम मलाई रमाइलो छ जोस् धेरै धन्यवाद तपाईँले समय दिनुभयो आजको दिनमा यसरी भलाकुसारी गर्ने दुःख सुख बिसाउने एउटा समय दिनुभयो तपाईँलाई धेरै धन्यवाद अन्तिममा के भन्न चाहनुहुन्छ अब अन्तिममा त के भन्नु र सर अब मलाई यति नै हो मेरो अब मलाई रमाइलो छ अब म त पाएको पनि पाकै भइसक्यो अब मलाई मर्ने बेलासम्म पनि मलाई यति खुसी नै अहिलेको जस्तै खुसी भयो भने हुनु होस् मलाई त्यही मलाई खुसी छ अब धन्यवाद तपाईँको समयको लागि थ्याङ्क यू